नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं पछिल्लो समयमा निकै चर्चामा र संशय पैदा गरेको नेपाल सरकारले भदौ 1 गतेबाट कार्यान्वयनमा ल्याएको देवानी र फौजदारी ऐन का विषयमा विभिन्न खालका टीका टिप्पणीहरु भइरहेका छन् यो ऐन आइसके पछाडि खासगरी संचारकर्मीहरु चिकित्सकहरु र यातायात मजदुरहरुले प्रत्यक्ष रूपमा आफूहरु प्रभावित भएको भन्ने खालका कुराहरु आइरहेका छन् आजको कार्यक्रममा हामीले यो विषयमा चर्चा गर्छौं नेपालको धेरै पुरानो मुलुकियन अहिले परिवर्तन भएको छ र यो मुलुकियन परिवर्तन हुँदाखेरिमा यसले कुन-कुन क्षेत्रमा कसरी असर पुर्याएको छ र यसका फाइदा बेफाइदाका सन्दर्भमा अथवा यसलाई गरिने व्याख्याका सन्दर्भमा पनि चर्चा गर्छौं यो विषयमा कुरा गर्नका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यस क्षेत्रका एकदमै प्रखर अधिवक्ता पुनर्वेदन अदालत बार एसोसिएसन बुटवलका पूर्व अध्यक्ष महेन्द्र पाण्डे आज हाम्रो स्टुडियोमा हुनुहुन्छ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद विक्रम जी आरामै हुनुहुन्छ ठीक छ हामी यो मुलुकी एन निकै पुरानो मुलुकी एन परिवर्तन गर्यौं नेपालको मूल दस्तावेज संविधान नै नयाँ आइसके पछाडि यो स्वाभाविक पनि होला कतिपय क्षेत्रमा यो मुलुकी एन परिवर्तन हुँदाखेरि दीपावली पनि गरिएको छ कतिपय क्षेत्रमा यसको खरो आलोचना पनि भएको छ यो खास कतिको अर्थ राख्ने गरी यो एनले चाहिँ प्रभाव पार्छ यो वास्तवमा अहिले आको जुन मुलुकी देवानी संहिता र फौजदारी संहिता र त्यसका कार्यविधि लगायतका पाँचवटा ऐनहरु हामीले लगभग 165 वर्षको पुरानो मुलुकी ऐनको यो अभ्यासको परम्परालाई हामी थोरै ब्रेक आउट गर्दै हामीले यसलाई अगाडि ल्याएका छौं यो ल्याउनु बाध्यात्मक अवस्था हो मलाई के लाग्दैन भने यो 1910 सालको पुस 7 गते जङ्गबहादुरले बेलायत र फ्रान्सको भ्रमण गरेर बेलायतको त्यो 1804 को त्यो त्यहाँको सिभिल कोडलाई एउटा अनुकरण गर्ने हिसाबले नेपालमा आएर त्यो ऐन जारी गरियो जुनलाई मुलुकी ऐन भनियोपछि र त्यो मुलुकी ऐनको श्रृंखला 2020 सालमा फेरि एउटा नयाँ रूपमा फेरि ल्याइयो र त्यसलाई अहिले मलाई अहिले चाहिँ त्यसलाई प्रतिस्थापन गरेर त्यसका ठाउँमा पाँचवटा विधेयकहरू ल्याइयो यो हाम्रो समय सापेक्ष छ मतलब यद्यपि यो नयाँ प्रयास होइन विक्रम जी म निवेदन गरौँ 2010 सालमा तत्कालीन ल कमिसनले यो बनाउने एउटा प्रयास गरेका थियो र 12 सालमा बना पनि थियो लागू हुन सकेन 2030 सालमा फेरि कानून सुधार आयोगले मलाई लाग्छ नयन बहादुर खत्रीपछि सर्वोच्च प्रधान न्यायाधीश पनि हुनुभयो उहाँकै अध्यक्षतामा एउटा आयोग पनि गठन गरेको थियो फौजदारी संहिता त्यो पनि लागू भएन र त्यसपछि बद्री बहादुर कार्की छन् 1557 बद्री बहादुर कार्कीको संयोजकत्वमा फेरि एउटा समिति बनाएर यसलाई फेरि अर्को मस्यौदा गरिया थियो त्यो बेला संसद विघटन के गरे त्यो पनि समाप्त भयो त्यो र पछि आएर यो 2065 सालमा आएर फेरि सर्वोच्च अदालतकै दुईजना बहालवाला न्यायाधीशहरूलाई राखेर को संयोजकत्वमा एउटा कल्याण श्रेष्ठको संयोजकत्वमा फौजदारी सम्बन्धी खिलराज रेग्मी को संयोजकत्वमा देवानी सम्बन्धी एउटा स्पष्ट टिओआर गराएर उहाँहरूलाई यो जिम्मेवारी दियो 8 जना 10 जनाको दुईटा समिति बन्यो पछि त अझ कल्याण श्रेष्ठको समितिमा त अझ थपियो पनि पछि र त्यो त्यो त्यसले चाहिँ मलाई लाग्छ 3 वर्ष धेरै होमवर्क गरेर धेरै वर्कआउट गरेर देश विदेश घुमेर देश विदेशका संहिताहरू हाम्रो अहिलेसम्म हाम्रा अदालतले गरेका प्रतिपादन गरेका कानुनी सिद्धान्तहरू विधिशास्त्रीय सिद्धान्तहरू फौजदारी न्यायका र देवानी कानुनका नवीनतम मान्यताहरू सिद्धान्तहरू जुन हाम्रो अदालती व्याख्याबाट आइसकेका थिए हाम्रो कानुन प्रणालीमा तर पनि हाम्रो कानुनको किताबमा हामी पढ्न पाउँथेनौँ ती सबैलाई समेटेर एउटा संहिता जारी गरिएको छ मलाई लाग्छ यद्यपि अहिले धेरै असन्तुष्टिका स्वरहरू केही कतै देखिया छन् मैले यसलाई स्वाभाविक मान्छु मानव दस्तावेजमा कमी कमजोरी हुन्छन् कमी कमजोरी सुधार्दै जाने हो सुधार्न पर्छ सुधार्न सकिन्छ कमजोरी भएकै पनि जहीँ लाग्छ मलाई जुन जुन विषयमा जुन जुन स्टेक होल्डरसँग बसेर
अलि बढी घनीभूत छलफल गर्नुपर्थ्यो त्यो बनेन होला मलाई लाग्छ त्यसपछि यो संविधान सभाको पहिलो बैठकमा यो प्रस्तुत भयो संविधान सभाको पहिलो संविधान सभा विघटन भयो यो सक्यो त्यस दोस्रो संविधान सभामा यो प्रस्तुत भयो दोस्रो संविधान सभाले पनि फेरि विषयगत समिति बनाएर यसलाई व्यापक रूपमा मतलब एउटा जनताको राय लिने कुराहरू नगरे त हो जस्तो मलाई लाग्दैन तर पनि अब यो एक वर्ष अगाडि पारित भएको कानुन यत्रो एक वर्षको कुलिङ पिरियडमा कोही कतै आवाज आएन किनभने यो कानुन त कानुन किताब व्यवस्था समितिले त निकालेको थियो आफ्नो वेबसाइटमा पनि राखेको थियो राजपत्रमा पनि आइसकेको थियो यो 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 गोप्य दस्तावेज 81 भदौ 1 गते आएको होइन मलाई के लाग्छ भने अदालत पनि हतार हतारमा अब यो तयारी अदालतका तयारी पनि साउन 15 यता देखियो कानुन व्यवसायीहरूको तयारी पनि त्यही पछि देखियो भने अरू स्टेक होल्डर त अझै टाढाको विषय भयो त्यस कारणले यो चाहिँ आवाजहरू उठ्या छ यो आवाजमा वास्तविकता पनि छ कहीँ कतै तर राज्य मतलब मलाई लाग्छ सरकार अलि संवेदनशील भएर यी आवाजभित्रका तथ्य सत्य र जनताको न्याय सबैभन्दा ठुलो जनताको स्वतन्त्रता नागरिकको स्वतन्त्रता र नागरिकको न्यायका मूल्यमा यो ऐन कानुनमा कहीँ कतै बाधक हुन्छ भने त्यो संशोधन गर्न तयार हुन्छ हुनुपर्छ र अदालतले पनि आफ्नो न्यायिक सक्रियताको माध्यमबाट यसलाई संविधान र हाम्रा लोकतान्त्रिक मूल्य मान्यताको फ्रेमवर्क भन्दा बाहिर कहीँ जा छ भने ल्याउन सक्छ भनेपछि यो यहाँले भने जस्तो स्टेक होल्डरहरूसँग विषयगत स्टेक होल्डरहरूसँगको गहिरो तहसम्म तल्लो तहसम्म छलफल भएन एउटा कुरा भयो तर यहाँहरूको भाषा यहाँहरूको आफ्नो अध्ययनमा चाहिँ नि त्यस्तो कसैको कार्य सम्पादनमा त कुनै न एउटा विषयगत क्षेत्रको कार्य सम्पादनमै ठुलै अर्थ राख्ने गरी जुन हल्ला भएको छ त्यस्तो चाहिँ होइन भन्ने बुझ्न सकिन्छ त्यस्तो त होइन मलाई लाग्छ अब यो किनभने यो सर्वसम्मत रूपमा पास पनि भएको छ हाम्रा विधायकहरूले कति पढ्नुभयो कति पढ्नु भएन मलाई मिडियाका कुरा पनि आइरहेको छ अब यत्रो कुल पिरियडमा मिडियाका साथीहरू बोल्नु भएन हुन त यो मिडियाको हक भनेको नागरिककै हक हो नागरिकको सूचनाको हक हो यो मिडियाको मात्रै मिडिया पर्सनको राइटको विषय मात्र होइन गोपनीयता यो गोपनीय व्यक्तिको गोपनीयता के छ भन्दाखेरि संविधानले 28 धारा 28 व्यक्तिका गोपनीयताका कुरा गर्यो यो कुराहरू गोपनीय हुन्छ नै तिम्रो सम्पत्ति लिखत पत्राचार मतलब तिम्रो व्यक्तित्वको त्यो कानुन बमोजिम बाहेक अन्य तयारी कर्मी हुन्न भन्यो अब त्यसको दायरा के हो भन्दाखेरि नागरिकको सूचनाको हकभन्दा बाहिर होइन त्यसको दायरा नागरिकको अभिव्यक्तिको हकभन्दा बाहिर होइन त्यसलाई संयोजन गर्न पर्थ्यो जस्तै के भन्दाखेरि प्रेस फ्रिडम अफ प्रेस एन्ड एक्सप्रेसनका कुराहरूलाई सङ्कुचन गर्ने गरी गोपनीयता सम्बन्धी ऐन आउनु हुन्न अहिले त मलाई त के लाग्छ भने यो मुलुकी ऐनको यो अहिलेको यो यो देवानी फौजदारी संहिताभन्दा खतरनाक रूपमा त यो त नागरिकको गोपनीयताको हक संरक्षण गर्ने ऐन पो आइरहेको छ यसले त यसले के गर्छ यसले के देखायो भने कसले खोज पत्रकारिता गर्ने मान्छेलाई रोक दिने खालको भयो यसले फोटो पत्रकारिता विशेष गरेर कार्टुन पत्रकारिता यसको मिडियामा यसको साह्रै ठुलो भूमि महत्त्व हुन्छ यसको यहीँनिर कुरा जस्तो यो गोपनीयताकै हकमा चाहिँ के भनिएको छ भने कुनै पनि व्यक्तिको अनुमति बिना तस्विर खिच्न अथवा तस्विरको स्वरूप बिगार्न नहुने भनेर व्यवस्था गरेका छ यदि त्यस्तो गरिएको पाइएमा चाहिँ उसलाई चाहिँ 2 वर्षसम्मको 1 वर्षसम्मको कैद अथवा 10,000 अथवा दुवै सजाय भनेर भनिएको छ तर नेपाली मिडियामा हामीले देख्छौँ कतिपय स्वरूपलाई चेन्ज गर्दाखेरि त्यसका धेरै खालका सन्देशहरू दिन सकेको हुन्छ होइन तर यो ढङ्गको भनेको अलिकति यो कतै बहकाउमा यस्तो गरियो कि अथवा मिडियालाई कमजोर गर्न खोजियो कि भन्ने पनि यो एउटा यो मलाई के लाग्छ भने यो प्राइभेट राइट टु प्राइभेसीको कुरा चाहिँ छ व्यक्तिको गोपनीयताको कुरा यो नितान्त वैयक्तिक जीवन बाँच्ने मान्छेको लागि विषय यो सार्वजनिक जीवन सार्वजनिक ओहदा सार्वजनिक पद होल्ड गरेर बसेको मान्छेको लागि यो आकर्षित हुनुहुन्न हुन सक्दैन भने मेरो यसको स्पष्ट व्यवस्था छैन यो यो क्लियर हुनु पर्थ्यो यो ऐनमा अलिकता डिमार्केसन गर्नुपर्छ यसले के भन्दाखेरि असल नियतले नागरिकलाई सूचना प्रवाह गर्न गर्ने सन्दर्भमा गरेका कुराहरूलाई यो यो दफा बमोजिम हुने छैन भनेर हामी यसमा ऐनमा स्पष्ट गरिदिन सकेका भए थप प्रष्टता हुन्थ्यो जस्तो केही समय अगाडि तत्कालीन प्रधान न्यायाधीशको नागरिक 2 नागरिकता सार्वजनिक भए आजको यो गोपनीयताको हकले कुनै पनि व्यक्तिको
निजी विवरण सार्वजनिक गर्न नपाउनु अनुमति बिना भनेर भनिएको छ. त्यो खोज पत्रकारिताका माध्यमबाट नागरिकता अथवा अरू डकुमेन्टहरू सार्वजनिक भयो. अब यो बडो गाह्रो भयो. यही हामी खोज पत्रकारिताका माध्यमबाटै हामी कतिपय जिम्मेवार निकायमा जिम्मेवार पदमा बसेका मान्छेलाई जवाफदेही बनाछौँ. कतिले आफ्नो उसबाटै बाहिरिनु परेको छ. मतलब योग्यताको विषयमा प्रश्न उठेर, उहाँको क्षमताको विषयमा प्रश्न उठेर, उहाँको त्यो त्यो के भन्दाखेरि त्यो खोज पत्रकारिताबाटै बाहिर आएका विषयहरू हुन्, बाहिर आउने विषयहरू हुन्. कतिपय यस्ताहरू हुन सक्छन्, सार्वजनिक ओहदामा बसेका मान्छे सार्वजनिक ओहदामा बसिरहनु भएको छ, एक दिन विदा लिनु भएको छैन बाहिरको विश्वविद्यालयबाट अथवा कहीँ कतैबाट अर्को सर्टिफिकेट ल्याउनु भएको छ बडुवाको लागि, त्यसमा प्रश्न उठाउन सक्छ. अब त्यहाँ त्यो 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 त्यसलाई खोज त्यसलाई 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 चाहिँ अब त्यो बन्द हुने भएपछि, त्यसलाई बाहिर निकाल्न नपाइने भएपछि, त्यसलाई बाहिर सार्वजनिक गर्न नपाइने भएपछि, खोज पत्रकारिता माध्यमबाट पनि त्यो बाहिर नआउने अवस्था आएपछि, यस्ता कुराहरू गुमराहमा पर्छन्. किनभने यो यो के हो भन्दाखेरि यसले यसले सदाचार प्रवर्धन गर्ने हो. सूचनाको हकले सदाचार प्रवर्धन गर्न मद्दत गर्छ. सूचनाको हकले सरकारलाई नागरिकप्रति जवाबदेही बनाउन मद्दत गर्छ. यो यसले यो के हो भन्दाखेरि नागरिकको शासन हुन्छ नि, नागरिकको संलग्नता, शासन प्रक्रियामा नागरिकको संलग्नतालाई बढाउँछ, अपनत्वलाई बढाउँछ. र भनी अब यसलाई यसलाई बन्द गर्दा हामी कतिपय सार्वजनिक ओहदामा बसेका मान्छेहरूलाई पनि यो लागू हुने गर्न थालियो भने यो चाहिँ यो के हो भन्दाखेरि यो गोठाला गर्ने मान्छेहरूका यो गोपनीयताको हकहरू हुन्. उहाँहरूका चाहिँ उहाँहरूले उहाँहरूको फोटो पनि खिच्न पाइन्न त्यत्तिकै. मतलब उहाँहरू उहाँ चाहनुहुन्न, म सार्वजनिक जीवनमा आउन चाहन्न भन्नुहुन्छ भने उहाँको त्यो सार्वजनिक जीवनमा नआउने राइट हो. जब मान्छे आफै सार्वजनिक जीवनमा आइसकेका छ, ल मेरो फोटो खिच्न पाउनुहोस् भन्ने कुरा विषय चाहिँ यो सन्देश. तर यो कानुन ड्राफ्ट गर्ने, कानुन बनाउने अथवा यो कानुनलाई नजिकबाट अध्ययन गर्ने विशिष्ट व्यक्तिहरू नै हो. त्यस कारणले तल्लो तहको भन्दा पनि उहाँहरूले आफूहरूलाई हेरेर यो कानुनको ड्राफ्ट भन्ने ढङ्गको आरोप एउटा छ, एउटा संशय छ भने अर्को चाहिँ नि जुन खोज पत्रकारिताका माध्यमबाट यहाँले अघि भन्नुभयो नि उद्देश्य पवित्र उद्देश्य राखेर खोज पत्रकारिता गर्दाखेरि त्यो व्यवस्था आकर्षित हुनुहुन्न भन्नुभयो तपाईँले, होइन? तर अब त्यसको त्यो त्यो व्यवस्थालाई पनि त्यो खोज पत्रकारिताका माध्यमबाट कतिपय कुरा बाहिर आउने भए भनिसकेपछि त्यो व्यक्तिले जो त्यति बेला पीडित हुन्छ त्यो व्यक्तिले यो कानुनलाई टेकेर त्यो पत्रकारलाई अथवा त्यो सञ्चार माध्यम विरुद्ध लाग्न सक्ने भयो यो कानुनलाई. अझ के भयो भने नि यसलाई यो हिजो यो अलकता यो वास्तवमा यो अलकता सिभिल लाइबिलिटीमा राखिने अभ्यासहरू पनि पाइन्छन् योहरूमा, तर यसलाई क्रिमिनल लाइबिलिटीमा मात्रै राखिएन, यसलाई सरकारवादी मुद्दा बनाइयो. अब यसले व्यक्तिले दुःख दिन चाह्यो भने दुःख दिन सक्ने अवस्थाहरू सिर्जना गरियो. एउटा मिडियालाई एउटा छायामा राखेर, त्रासमा राखेर, माथि तरबार झुल्याएर राखे. यद्यपि मलाई लाग्छ सरकारका प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूका अभिव्यक्ति हेर्दा होइन हाम्रो त्यो नियत छैन भन्ने खालको देखिन्छ. अब तपाईँको आएर यो यही यसका ड्राफ्ट गर्ने मस्यौदाकारहरूकै पनि मिडियामा आएका कुराहरू हेर्दाखेरि होइन त्यस्तो संशय गर्न पर्दैन भन्ने खालको देखिन्छ. तर तर ऐनले के बोल्छ, ऐनको भाषाले के बोल्छ, यसको स्पिरिटले के बोल्छ, भोलि उहाँले व्याख्या गर्न पाउँदा त्यो उदार व्याख्या गर्नु होला, तर उहाँले व्याख्या गर्न पाउनुहुन्छ? पहिला व्याख्या त त्यो कानुन कार्यान्वयन गर्ने अधिकारीले गर्छ, अदालतले त लास्टमा व्याख्या गर्छ. हामी अदालतकै अहिले स्वरूपका बारेमा पनि धेरै टिका होइन, त्यस कारणले त्यो यो कुरा चाहिँ यसलाई यसलाई हल्का रूपमै लिन हुन्छ भन्ने जस्तो मलाई लाग्दैन. तर एउटा कुरा विक्रमजी मैले के निवेदन गरौँ भने यो श्रृङ्खला हो. तपाईँको 2072 सालमा यो संविधान बन्दा संविधानको त्यो धारा 18 जो आम सञ्चारको हक राखियो त्यसको प्रतिबन्धात्मक वाक्यांश नै विगतका संविधानको भन्दा अनुदार थियो. प्रस्तावनामै राख्यो, प्रस्तावना त पूर्ण स्वतन्त्रता भनेर राख्यो, पूर्ण प्रेस स्वतन्त्रता भनेर राख्यो. तर त्यो दफा 18 धारा 18 त्यो आम सञ्चारको हकको प्रतिबन्धात्मक वाक्यांशलाई संकुचन पारियो. राज्यले कानुन बनाएर नियमन गर्न सक्छ है, राज्यले कानुन बनाएर साँगुर्याउन सक्छ है भन्ने खालको राख्यो, जुन विगतको 63 संविधान अन्तरिम संविधान र 47 संविधानभन्दा अनुदार थियो. र त्यही श्रृङ्खलामा त्यही जगमा यो ऐन पनि टेका छ भन्ने लाग्छ मलाई. अब सञ्चार क्षेत्र मात्रै होइन, अहिले देशभरका चिकित्सकहरू पनि आन्दोलनमा हुनुहुन्छ. चिकित्सकहरूको भनाइ के छ भने एउटा डक्टर जसले उपचार गर्दैछ उसको घाँटीमा घन्टी झुन्डाइयो यो एनले भनेर भनिएको छ. एउटा के लाग्छ भने मलाई सबै हामी जिम्मेवार हुनुपर्छ, जवाफदेही हुनुपर्छ, चाहे मिडिया हो चाहे चिकित्सक हो.
हामीलाई चाहिँ त्यो पुनः के रे त्यो हाम्रो हाम्रो हामीलाई चाहिँ बेलगामै ऊ हुन पर्छ भन्ने कुरा होइन. त्यसका कानुनका सीमाहरू हुन्छन्, उपचार इलाजका कुराहरूमा पनि हुन्छन्. तर एउटा कुरा चिकित्सकहरूको पनि एउटा के जायज छ भन्दाखेरि, भोलि यो हाम्रो जुन टेन्डेन्सी छ, जुन पद्धति छ, अब यो मेडिकल इररहरू हुनसक्छ उपचारका क्रममा, मेडिकल इररहरू हुनसक्छ. अब मेडिकल इररहरूलाई त संरक्षण गर्ने खालको कानुन छ, तर यही भिडले नियन्त्रण गरेर तोडफोड गरेर जसरी आछ त्यसरी उपचार गरेकै भरमा मान्छे अदालत जान, मतलब जेलमा बस्न पर्ने हो कि कस्टडीमा बस्न पर्ने हो कि मुद्दामा सफाई पाउँदा दुई वर्ष थुनिसकेको हुनुपर्ने हो कि भन्ने खालको उहाँहरूको के हो भने, यसको इन्भेस्टिगेसनको मलाई त्यो उहाँहरूको एउटा अहिले मैले सञ्चार माध्यममा सुनेको एउटा माग मलाई जायज लाग्छ कि त्यो त्यसको प्री इन्भेस्टिगेसन गरेर मुद्दा चलाउने कुरा. मुद्दा चलाएर इन्भेस्टिगेसन होइन कि प्री इन्भेस्टिगेसन पछि मुद्दा चलाउने. त्यो प्री इन्भेस्टिगेसन कसले गर्नु पर्यो भने हाम्रा कोर्टका अदालतका कर्मचारीले अथवा अदालतको जनशक्तिले होइन कि त्यही खालको त्यो मेडिकल मेडिकलको ह्युमन रिसोर्सले त्यही खालको जनशक्तिले यसलाई प्री ऊ गरेपछि बल्ल ऊ दोषी भयो भने मुद्दा चलाउने, नत्र भने नचलाउने भन्ने खालको उहाँहरूको छ. त्यो सम्बन्ध जायज कुरा हो. तर जो जो बदमासी भए पनि लापरवाही भए पनि अब हामी मुद्दै चलाउनु हुन्न उन्मुक्ति हुनुपर्छ भन्ने कुरा चाहिँ जायज नहोला. तर चाहिँ के हो भन्दाखेरि त्रस्त पार्ने गरी हातै काप्ने गरी मेरो मेडिकल इरर भयो भने पनि म बच्दिनँ जस्तो खालको भावना चाहिँ यो कता कता ऐनमा आएको रहेछ. यो सुधार हुनुपर्छ भन्ने जस्तो अहिले यातायात मजदुरहरूको पनि त्यही कुरा छ. यो दुर्घटनाको कुराका सन्दर्भमा चाहिँ नि अधिकांश दुर्घटना चाहिँ नि हुने र दुर्घटना बापतको क्षतिपूर्तिमा मिलापत्र हुने भन्ने ढङ्गको अहिलेसम्मको व्यवस्था थियो. यसपटक चाहिँ स्पष्ट जेल सजाय हुनुपर्ने, त्यसमाथि पनि यहाँले अघि हामीले चिकित्सकको एउटा प्री इन्भेस्टिगेसनको कुरा गऱ्यौँ, त्यो ढङ्गको नभइकन सिधै जेलको व्यवस्था भयो. कोही दुर्घटनामा मान्छे मऱ्यो भने त्यसको गल्ती सबै पक्षबाट हुनसक्छ, त्यसको रियल अनुसन्धान गरेर मात्रै यदि साँच्चै दोषी हो भने त्यो मात्रै जेल जानुपर्छ भन्ने तर्क यातायात व्यवसायहरूले चालकहरूले पनि गरेका छन्। अब यो पनि के हो भन्दाखेरि चालकहरू अधिकांश दुर्घटनामा चालकहरूको लापरवाही देखिन्छ, त्यो चालकहरूको लापरवाहीलाई कम गर्नुपर्छ, त्यसमा कुनै विवाद छैन. सरकारले पनि लाइसेन्स प्रणालीलाई थप व्यवस्थित गर्नुपर्छ, थप पारदर्शी बनाउनुपर्छ, यसका केही पब्लिक भेहिकल चलाउने मान्छेहरूलाई थप एउटा उमेरको हिसाबले तालिमको हिसाबले थप उहरू जिम्मेवार बनाउनुपर्छ. मलाई के लाग्छ भने नेपालमा दुर्घटना सडक दुर्घटनाका बहिङ्गम पक्षहरू छन्, हाम्रा सडकका अवस्था छन्, राज्यका फितलो ऐन नियम कार्यान्वयनका कुराहरू छन्, अब यो यो सबै भौगोलिक सबै कुराहरू छन्, यसलाई यसलाई चालककै भरमा जम्मै छोडेर चालक यदि दोषी अरू जम्मै हामी सफा, हामी सडक विभाग चाहिँ निर्दोष अथवा राज्यका अरू संयन्त्रहरू निर्दोष, केही चालक मात्रै दोषी भन्ने खालको छ. यो पनि एकपक्षीय हो र यसलाई सबै जिम्मेवार बनाएर यो के भने दुर्घटना रोक्ने कुरा आम नागरिकको सरोकारको विषय बन्नुपर्छ. यसले ठुलो मानवीय क्षति भइरहेछ, ठुलो भौतिक क्षति भइरहेछ. यसलाई चाहिँ यसलाई जिम्मेवार बनाउनलाई मलाई लाग्छ यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 जुन व्यवस्थाहरू छन् त्यो आफैमा पर्याप्त हो. बरु त्यसको प्रभावकारी कार्यान्वयन, प्रभावकारी कार्यान्वयनको खाँचोलाई हामीले औल्याएर हामी फेरि अब यो कहाँ केति देखासिक विदेशमा हेर्नु भने त चालकलाई अझै दोषी चाहिँ बनाइन, जम्मै सिसी क्यामेराले कैद गरे हुन्छ, दोष जो दोष छ त्यही हुन्छ. हाम्रा जति पनि चालक चाहिँ डिटेन्सनमा बस्न पर्दैन, इन्भेस्टिगेसनमा बस्न पर्दैन. उनीहरूको कहाँनिर गल्ती गरे उनीहरू हुम्किनै सक्दैनन्, गल्ती नगर्ने, किनभने दुर्घटना भनेको त आकस्मिक हुने कुरा हो, दुर्घटना सोचेर गर्ने कुरा होइन. दुर्घटना त क्षणभरमा सेकेन्डभरमा मान्छेले हात अलिक कडा हात छिउँ गर्दा दुर्घटना हुन्छ. के भन्छ त्यो दुर्घटना र अपराध अलिक फरक कुरा हो. दुर्घटना अपराध किन फरक हो भने दुर्घटनामा मेन्सिरिया हुन्न, मानसिकता हुन्न, अपराधिक मनसाय हुन्न, कार्य हुन्छ मनसाय हुन्न. अपराध हुनको लागि अपराधिक कार्य अपराधिक मनसाय दुइटै हुनुपर्छ, फौजदारी कानुनको सर्वमान्य सिद्धान्त हो. त्यस कारणले दुर्घटना अलिक फरक किसिमको घटना हो, अलिक फरक किसिमको हो. त्यसमा त्यस कारणले त्यसको उपचार, त्यसको व्यवहार, त्यसमा चाहिँ त्यो त्यसमा पीडितको हितका कुराहरू, पीडितको रक्षाका कुराहरू, पीडितको उपचारका कुराहरू, पीडितको क्षतिपूर्तिका कुराहरू र सवारी चालकलाई अथवा सवारी धनीलाई नियमन गर्ने कुरा
उलाई सुधार गर्ने कुराहरू, उलाई दण्ड दिने कुराहरूको संयोजन सन्तुलन मिलाउन आवश्यक छ। अब हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा संक्षिप्तमा यो भदौ गतेबाट लागू भएको यो संहिता पछाडि अदालतहरूमा पनि त्यसका प्रभावहरू देखिन थालेका छन्। खास गरी अहिले चाहिँ पुरुषहरू सम्बन्ध विच्छेदका लागि लाइन लागेको अदालतमा अपेक्षाकृत भन्दा बढी अथवा हिजोको भन्दा बढी त्यसका अब असरहरू देखिन थालेका छन्। सकारात्मक नकारात्मक आफ्नै पाटा होलान्। यो जुन एक लामो समयको 165 वर्ष पुरानो हामीले एउटा जुन एनलाई विस्थापित गरेर नयाँ ल्यायौँ, यसले सामाजिक सन्तुलनमा पार्ने असरका सन्दर्भमा कतिको जिम्मेवार भएर यो बनाइएको होला? मलाई लाग्दैन यो पनि के हो भन्दाखेरि हामीले जम्मै 165 पुरै फाल्यौँ अथवा गऱ्यौँ भन्ने कुरा पनि छैन। मैले अब ठक्क डिग्री लगाएर त हेरेको छैन, यसका मस्यौदाकारहरूले हेर्दा 60% पुरानै व्यवस्था, 40% नयाँ होइन, 40% चाहिँ त्यो पनि हाम्रो सर्वोच्च अदालतले मुद्दामा प्रतिपादन गरेको सिद्धान्त जुन कानुनमा नलेखिए पनि नजिरको रूपमा थियो त्यो हाम्रै कानुन सरह थियो, र 20% अब नयाँ अन्तर्राष्ट्रिय अभ्यासका कुराहरूलाई ल्याएछौँ भन्नुभएको छ। यद्यपि यसको बढी प्रभाव जाइकाको जापानको बढी परेको, जापानका प्रोफेसरहरू यसमा बढी लगाएको र जापानको लगानी पनि यो कानुन बनाउन बढी लगाएको भएर जाइका र युरोपियन युनियनका बढी प्रभाव चाहिँ यसमा चाहिँ अलि बढी पर्या हो जस्तो मलाई लाग्छ। र यसले के गर्छ भने नेपाली कानुनी प्रणालीलाई अलि आधुनिकता दिएछ, यसले धेरै परिवर्तन पनि गरेका छैन, यसले चाहिँ नयाँ गर्नै पर्ने परिवर्तनहरू गरेका छ। मुद्दा बढ्ने वकिलहरूको व्यवसाय मुद्दा बढ्ने कुरा मात्रै मुद्दा बढ्ने कुरा मात्रै होइन, जस्तै एउटा महिलालाई सम्बन्ध विच्छेद गर्न सहज तरिकाले गर्थिन्, पुरुषले सहज सम्बन्ध विच्छेद गर्न फरक तरिकाको थियो, यसलाई मिलाएर समान तरिकाको बना भनेर सर्वोच्च अदालतले आजभन्दा धेरै पहिला सरकारको नाममा परमादेश जारी गरेका थियो, तर कानुन बनाएको थिएन किनभने त्यो नजिरको रूपमा थियो, त्यसकारण त्यो फरक पार्न हुन्न किनभन्दाखेरि यो सम्बन्ध विच्छेद गर्ने कुराहरू त्यसलाई महिला र पुरुषको हिसाब फरक पार्न, हामी दर्ता विवाह भनेर जिल्ला प्रशासन कार्यालयमा जान्थ्यौँ, अब कोर्ट म्यारिज भनेर अब अदालतमै जाने भयौँ, र हामीले थुप्रै कुराहरू जस्तै फौजदारी न्याय प्रणालीमा पनि धेरै नयाँ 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 उहरूलाई अपराधीकरण अपराधका दायरा फराकिलो पारेका छौँ, सजाय अलि फराकिलो पारेका छौँ, अब न्यायाधीशलाई अलि सोविवेकीय अधिकार अलि थप दिएको हो कि भन्ने देखिन्छ यसमा, र यसले चाहिँ एउटा मान्छेलाई दण्ड एउटा कसुर निर्धारण गर्न र दण्ड निर्धारण गर्न पृथक पृथक सुनवाई हुने व्यवस्था गरेछ, यो आफैमा सकारात्मक छ किनभने अपराध गर्दाको परिवेश र दण्ड 2 वर्षदेखि 5 वर्षसम्म कैद, किन 5 वर्ष गर्ने, किन 2 वर्ष नगर्ने, किन 3 वर्ष गर्ने, त्यो कुरा चाहिँ त्यो डिग्री र अपराधको फरक कुरा हो, त्यसकारण यसलाई पृथक सुनवाईले त्यसलाई व्यवस्था गर्न खोजेछ। देवानी मुद्दाहरूमा पनि सुनवाईको प्रारम्भिक सुनवाई पछिको सुनवाई गरेर सुनवाईका चरण विभाजन गरेर यसलाई थप व्यवस्थित गर्ने प्रयासहरू गरेछ। मलाई के लाग्छ भने हिजो हामीले नसमेटेका कानुनका विषयहरू प्राय के अरे कतिपय हामी डब्लुटिओले हामी ग्लोबलाइज भिलेजमा हामी प्रवेश गरिसकेका छौँ होइन, किनभने हामीले 2046 सालपछि थुप्रै मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू हामीले अनुमोदन गरेका छौँ, ती सन्धि अनुकूल हाम्रा कानुनहरूलाई ढाल्न पर्ने आवश्यकता थियो, त्यही ढालेको कारणले मलाई के लाग्छ भने यसको नकारात्मक केही टिका टिप्पणीहरू सुधार गर्नुपर्ने कुराहरू होलान्, मान्छेले बनाएको दस्तावेजमा त्यो हुन्छ स्वाभाविक पनि हो, तर समग्रमा यसका ऊ चाहिँ सकारात्मक छन्। हस्, यो विषयमा हामी अविच्छिन्न लगातार आगामी दिनमा पनि बहस गरौँला। निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोमा आइदिनु भयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद विक्रमजी, यहाँलाई र यो लोकप्रिय टेलिभिजन सञ्चार बुद्ध टेलिभिजनलाई पनि मेरो तर्फबाट मेरा कुराहरू अथवा यो समसामयिक विषयमा यो कानुन यो अहिले मुलुकी संहिता जुन नागरिकको दैनिक जीवनमा यसले प्रभाव पार्छ, संविधानले भन्दा यसले बढी प्रभाव पार्छ, त्यो विषयमा केही आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, धन्यवाद। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ कि मुलुकी संहिता र यसले पारेका कतिपय प्रभाव र यसको विभिन्न पक्षका विषयमा कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।